एक्सेल VBA सिक्दै गर्नुभएको हो अथवा सिक्न चाहनुहुन्छ भने चाहिँ डु वाइल लुप हामीले जान्नै पर्ने हुन्छ। समटाइम्स हामीलाई कुन टास्क कतिचोटि रिपिट हुन्छ भन्ने कुरा थाहा हुँदैन, त्यो बेलामा हामी डु वाइल लुप युज गर्छौँ। यो भिडियोमा मैले 6वटा रियल टाइपको रियल वर्ल्ड इक्जाम्पल लिएर आएको छु, विथ स्टेप बाई स्टेप म तपाईँहरूलाई सिकाउँदै जानेछु। यो भिडियो हेरिसके पछाडि तपाईहरुलाई एक्सेल अटोमेसनमा डु वाइल लुपको इम्पोर्टेन्स थाहा हुन्छ। फर लुपमा हामीलाई लुप कतिचोटि रन हुन्छ भनेर अलरेडी थाहा हुन्छ, तर डु वाइल लुपमा चाहिँ जबसम्म कन्डिसन ट्रु भइरहन्छ नि तबसम्म रन भइरहन्छ। जब फल्स हुन्छ नि त्यस पछाडि त्यो अटोमेटिक स्टप हुन्छ। इक्जाम्पल नम्बर 1 छ, हामीले युज भएको लास्टको रो फाइन्ड गर्नु पर्यो। एक्सेलमा डाटा कतिवटा रोसम्म छ भनेर थाहा पाउनको लागि हामीले लास्ट रो डिटेक्ट गर्नुपर्ने हुनसक्छ। त्यो बेलाको हामी लुप लेख्दैछौँ। यहाँनिर सबभन्दा पहिला एउटा भेरिएबल डिक्लेयर गर्छौँ हामी आर एज इन्टिजर भनेर, इन्टिजर। त्यस पछाडि आरको भ्यालु मैले असाइन गरेँ 2, किनभने हामीले यहाँदेखि चाहिँ फाइन्ड गर्न स्टार्ट गर्छौँ। लुप यहाँदेखि रन होस् तलतिर, त्यो भएर मैले आर इक्वल 2 भनेर राखेँ। त्यस पछाडि अब हामी डु वाइल लुप स्टार्ट गर्छौँ। डु वाइल र कुन चाहिँ सेललाई चेक गर्ने, कुन चाहिँ सेलमा के नभएसम्म अथवा भएसम्म भन्ने कुरा यसमा लेख्छौँ। सेल्स आर भनेको हाम्रो रो नम्बर हो, 1 भनेको कोलम ए हो, यसको मिनिङ हो A2 देखि तलतिर चेक गर्नु पर्यो र त्यसमा जबसम्म खाली भेटिँदैन तबसम्म यो लुप रन भइरहनु पर्यो। मैले लास्टमा गएर लुप भनेर राखेँ र यसभित्र मैले आर इक्वल आर प्लस 1 भनेर राखेँ। जब अगाडि बढ्दै जान्छ, जबसम्म खाली भेटिँदैन तब आरको भ्यालुमा यो 2 हुन्छ। जब रन हुन्छ त्यसमा 2 प्लस 1 गर्दाखेरि 3 हुन्छ, फेरि रन हुन्छ अनि फेरि 3 प्लस 1 हुँदाखेरि 4 हुन्छ। यसरी यो बढ्दै जान्छ होइन, 3 प्लस 1 फेरि 4, 4 प्लस 1 फेरि 5, 5 प्लस 1 यसरी बढ्दै जान्छ। जबसम्म खाली भेटिँदैन तबसम्म यो रन भइरहन्छ र त्यो इन भएपछि त्यो बेलामा हामीलाई एउटा म्यासेज बक्स आओस् यो चेक गर्नको लागि। म्यासेज बक्समा के लेखियोस् भने लास्ट डाटा रो इज कोलन स्पेस अनि डबल कोट्स राखेँ। त्यस पछाडि एन्डको साइन जोइन गर्नको लागि र मैले आर राखेर रन गरेँ भने अब के हुन्छ त, यसले लास्ट रो फाइन्ड गर्छ। म एकचोटि रन गरेँ यहाँनिर र यहाँनिर 12 निस्क्यो। यसले चाहिँ काउन्ट गर्दै जाँदाखेरि अन्त्यमा पुग्यो। त्यो कारणले अब हामी ब्याक आउँछौँ, -1 भनेर भन्छौँ र अब यसलाई हामी रन गऱ्यो भने 11। लास्ट डाटा रो चाहिँ हाम्रो 11 हो। जबसम्म सेल इम्टी भेट्दैन तबसम्म लुप कन्टिन्यू भइरहन्छ है। जब इम्टी सेल भेटिन्छ यहाँनिर तब चाहिँ बल्ल त्यो लुप स्टप हुन्छ। इम्टी सेलमा पुगेपछि स्टप हुने हुनाले आरको भ्यालु चाहिँ 12 निस्किएको, हामीलाई आउटपुट यदि 11 चाहिन्छ भने त्यो बेलामा हामी -1 गर्न सक्छौँ। इक्जाम्पल नम्बर 2 छ, क्लियर डाटा अन्टिल इम्टी रो। जबसम्म खाली भेटिँदैन तबसम्म जति पनि डेटा छन् सबैलाई क्लियर गर्नु पर्यो भन्ने कन्डिसन छ। यसमा हामी अब फेरि स्टार्ट गर्छौँ डु वाइल लुप। यहाँनिर मैले पहिला चाहिँ एउटा भेरिएबल नै डिक्लेयर गरेँ, डिम आर एज इन्टिजर भनेर। ओके, त्यस पछाडि आरको भ्यालु मैले असाइन गरेँ 2 भनेर र 2 नम्बर रोदेखि स्टार्ट होस्। त्यो कारणले मानौ मलाई यो इम्प्लोइ नेमको जुन कोलममा भएको नामहरू छ यसलाई डिलिट गर्नु छ। जबसम्म खाली भेटिँदैन तबसम्म त्यसलाई डिलिट गर्ने। यो काम, यही काम हामी सजिलै तरिकाले पनि गर्न सक्छौँ। कुन सजिलो कुन असजिलो भन्ने कुरा होइन कि डु वाइल लुपलाई हामी कसरी युज गर्ने भनेर सिक्दैछौँ। योभन्दा त सिधै रेन्ज अनि बीको 2 देखि यहाँसम्म अनि डट क्लियर गरे भइहाल्यो नि भन्ने कुरा आउँछ। हामी अहिले प्र्याक्टिस गर्दैछौँ, लर्निङ फेजमा छौँ। रियल प्रोजेक्टमा यो एकदमै कम्प्लेक्स प्रोब्लमलाई सोल्भ गर्नको लागि हेल्प गर्छ। त्यो कारणले अहिले सिक्दै जानु होला तपाईँहरूले, जतिजनाले हेरिरहनु भएको छ उहाँहरूले। र यहाँनिर अब हामी डु अनि WHILE वाइल भनेर स्टार्ट गर्छौँ। त्यस पछाडि सेल्स अनि आर भनेको हाम्रो रो नम्बर हो, 1 भनेको हाम्रो कोलम ए कोलम हो। डट भ्यालु जबसम्म खाली
भेटिदैन तबसम्म लुप रन हुनु पर्यो। मैले अन्त्यमा लुप भनेर राखेँ है, लास्टमा हामीले लुप राख्नुपर्ने हुन्छ। र अब यहाँनिर मैले भने सेल्स ब्राकेट ओपन R,2 अनि डट के गर्नु पर्यो त क्लियर गरिदिनु पर्यो। मैले CLER क्लियर भनेर राखे पनि भयो, सबै क्लियर हुन्छ। कन्टेन्ट्स भनेर राखे पनि हुन्छ, कन्टेन्ट मात्रै क्लियर हुन्छ। मैले क्लियर कन्टेन्ट भनेर राखेँ र R चाहिँ अब के हुनु पर्यो, बढ्दै जानुपर्ने हुन्छ, +1 R+1। जब यो सकिन्छ नि, यो 2 नम्बर यो R को भ्यालु त 2 हुन्छ, 2 नम्बर कोलमको यो 2 नम्बर रोको डेटा जब क्लियर हुन्छ नि, त्यस पछाडि R को भ्यालु नेक्स्ट टाइमको लागि 3 हुनु पर्यो नि त। त्यो भएर यहाँनिर हामीले के गर्यो, R+1 गऱ्यौँ। नेक्स्ट टाइम फेरि लुप रन हुने बेलामा यो R चाहिँ अब 3 भएर आउँछ। फेरि नेक्स्ट अर्कोचोटि रन हुने बेलामा यसको भ्यालु 4 भएर आउँछ, 5 भएर आउँछ। जबसम्म खाली भेटिँदैन तबसम्म यो इन्क्रिज हुँदै जान्छ, लुप रन हुँदै जान्छ र डेटा क्लियर हुँदै जान्छ। मैले यसलाई रन गरिदिएँ भने बस त्यो रेन्जको डेटा क्लियर भयो, जहाँसम्म खाली थियो, खाली भएको भन्दा माथिसम्मको चाहिँ क्लियर भयो। इक्जाम्पल नम्बर 3 मा जान्छौँ हामी। इक्जाम्पल नम्बर 3, कपी डाटा टु अनदर सिट। हामीलाई कपी गर्नु पर्यो कुनै एउटा सिटको डाटा अर्को सिटमा। त्यो बेलामा पनि हामी डु वाइल लुपलाई युज गर्न सक्छौँ। सबभन्दा पहिला हामी कुनलाई कपी गर्ने त्यो हेरौँ। अहिलेको लागि यहाँको डेटा त हामीले क्लियर गरिसक्यौँ। यतापट्टि कतै नेम छ त, फेरि ब्याक ल्याउनको लागि ओके नाम रहेन रहेछ, भइ नै हाल्यो, केही छैन। हामी यो जुन इम्प्लोइ आइडी हो त्यसलाई मात्रै कपी गर्छौँ, भइहाल्यो होइन। अथवा यो पुरैलाई गरे पनि भइ नै हाल्छ। म यसलाई A को 1 देखि यो यतापट्टि हामी रिपोर्ट भन्ने सिट छ, यहाँनिर हामी पेस्ट गर्छौँ कपी गरेर, डु वाइल लुप युज गरेर। ओके, यहाँनिर फेरि स्टार्ट गरेँ डिम भनेर भेरिएबल डिक्लेयर गर्नको लागि, डिम R एज इन्टिजर र यहाँनिर R को भ्यालु इक्वल चाहिँ 1 देखि भनेपछि पहिलो रोदेखि नै हामी कपी गर्नेवाला छौँ। त्यस पछाडि डु अनि WHILE वाइल सेल्स अनि R भनेको रो नम्बर अनि 1 भनेको कोलम A कोलम डट भ्यालु। जबसम्म हाम्रो खाली भेटिँदैन तबसम्म यो रन हुनु पर्यो र यहाँनिर मैले लुप भनेर राखेँ। अब यहाँनिर सिट्स कुन चाहिँ सिट भन्दा रिपोर्ट भन्ने नामको एउटा सिट छ, मैले त्यो यसमा राख्नुपर्ने हुन्छ। REPORT रिपोर्ट भनेर राखेँ। डट सेल्स कुन चाहिँ सेल भन्दा R भनेको रो नम्बर कमा 1 भनेको कोलम नम्बर A डट भ्यालु के हुनु पर्यो त इक्वल सेल्स अनि सेल्स, यही सिटको सेल्स। अब यदि हामीले सिट डिफाइन गर्दैनौँ भने चाहिँ एक्टिभ सिट भन्ने हुन्छ। हामी अहिले जुन सिटमा छौँ त्यही सिटको सेल R रो 1 भनेको कोलम, त्यस पछाडि डट भ्यालु है। अब यहाँ हामीले डिफाइन गऱ्यौँ रिपोर्ट भन्ने सिटमा कहाँको भ्यालु, एक्टिभ सिटको यो जुन कोलमको डेटा छ त्यो। त्यस पछाडि फेरि इन्टर, हामीले यति नै गर्दा पनि भइ नै हाल्यो, अर्कोमा त डेटा छैन, यतिलाई मात्रै म कपी गरेर लैजान्छु र त्यो R चाहिँ नेक्स्ट टाइम R+1 हुनुपर्छ, इन्क्रिज हुँदै जानुपर्ने हुन्छ। तबसम्म इन्क्रिज हुन्छ जब यसले ब्ल्याङ्क सेल भेटाउँदैन है। यसलाई मैले अब यतापट्टि रिपोर्टमा गएर हेर्ने भने त केही पनि छैन यहाँ A को कोलममा। अब हामी यसलाई रन गर्छौँ। रन गर्नको लागि म फेरि यहाँ आएँ र रनमा क्लिक गरेँ, केही इफेक्ट त देखिएन, यो कपी भएर यहाँ गइसकेको हुन्छ, यहाँनिर त्यो आइसक्यो। इक्जाम्पल नम्बर 4 मा के छ एक्जिट हेरौँ। 4 जेनेरेट इन्भोइस नम्बर। मानौ मलाई इन्भोइस नम्बर जेनेरेट गर्नु छ। यहाँनिर हामीसँग इन्भोइस नम्बर यो त होइन, यसलाई हटाइदिइहालौँ। पहिला यसलाई डिलिट गरेँ। यहाँ मलाई इन्भोइस नम्बर जेनेरेट गर्नुपर्ने छ। त्यसको लागि फेरि म यहाँ आएँ र यहाँ पनि मैले डिम भनेर एकचोटि भेरिएबल डिक्लेयर गर्छु। डिम इन्भोइस एज इन्टिजर भनेर राखेँ। त्यस पछाडि इन्भोइसको भ्यालु अहिलेको लागि मैले दिएँ 1001 भनेर। त्यस पछाडि अब यहाँनिर डु
while त्यस पछाडि जब यो इन्भोइसको जुन भ्यालु हुन्छ नि हामीले यहाँ प्लेस गर्छौं त्यो राख्दै जाँदाखेरि लेस देन इक्वल 1010 10सम्म मात्र राख्ने यो अथवा यो भन्दा जबसम्म सानो हुन्छ नि तबसम्म मात्र रहनुहोस् कि तलपट्टि आए ओके लेस देन इक्वल while के चाहिँ लेस देन इक्वल त्यो लेख्न बिर्सिएछ इन्भोइस भनेको हाम्रो एउटा भेरिएबल हो इन्भोइसलाई हामीले इन्टिजर भनेको छौं र त्यो इन्भोइस लेस देन इक्वल 10 भयो भने तबसम्म रहनुहोस् यहाँनेर मैले लुप भनेर राखेँ र अब यहाँनेर अब हामी के लाइन कोड लेख्छौं सेल्स अनि कति नम्बर रो भन्दाखेरि रो नम्बर चाहिँ हामीले राख्न मिल्छ डाइरेक्ट 1 भनेर राख्न नि पाइयो अथवा 2 देखि स्टार्ट गरौँ भन्न पाइयो 2 देखि तर त्यो अलिकति डाइनामिक होस् भन्नको लागि अब 2 राख्यो भने त यहाँ मात्रै हुन्छ नि त त्यही भएर मैले यसमा यही नै इन्भोइस नै राख्दिन्छु यो पनि हाम्रो भेरिएबल हो डाइरेक्ट हामीले इन्भोइस इन्भोइस भनेर राख्न मिल्छ इन्भोइसमा मलाई त 2 नम्बर रो देखि चाहिने हो त्यही भएर मैले -999 भने दुईवटा चाहिँ माइनस होस् ओके 999 मात्रै त्यसपछि कोलम नम्बर चाहिँ मैले यसमा राख्नुपर्ने हुन्छ ए कोलम भनेको 1 हो डट भ्यालु के हुनु पर्यो त भ्यालु इक्वल यसमा इन्भी भनेर राखियोस् अनि ड्यास राखियोस् त्यसपछि डबल कोट्स अनि एन्ड को साइन जोड्नको लागि र इन्भोइस नम्बर जे हो त्यही नै आओस् इन्भोइस इन्भोइस भनेर ओके अब त्यो चाहिँ रन भइरहँदाखेरि चाहिँ त्यो थपिँदै जानु पर्यो इन्क्रिमेन्टमा जानुपर्ने हुन्छ त्यो भएर मैले यसमा इन्भोइस इक्वल इन्भोइस इन्भोइस प्लस 1 भन्नुपर्ने हुन्छ यति गरेर मैले यसलाई रन गरेँ भने अब जबसम्म यो भेटिँदैन तबसम्म चाहिँ के हुन्छ त यो रन भइरहन्छ र हामीले यो फर्मेटमा चाहिँ इन्भोइस नम्बर पाउँछौँ मैले रन गरेँ ओके यो आइपुगेपछि चाहिँ अब यो स्टप भयो इक्जाम्पल नम्बर 5 मा छ हाइलाइट लो स्टक आइटम्स जुनमा चाहिँ अलिकति कम भ्यालु छ त्यसलाई हाइलाइट गर्नु पर्यो त्यसको लागि म गएँ यहाँनेर मानौ हामी यो कोलमलाई लिन्छौँ यो कोलममा हामीले चेक गर्नु पर्यो र जुन लो स्टक छ नि लो क्वान्टिटी वाला त्यसलाई चाहिँ हाइलाइट गर्नु पर्यो त्यसको लागि अब हामी डु व्हाइल लुप नै युज गर्छौँ मैले पहिला भेरिएबल डिक्लेयर गरेँ डिम आर एज इन्टिजर भनेर त्यसपछि आर को भ्यालु मैले असाइन गर्दै 2 नम्बर रो देखि हामी सुरु गर्नुपर्ने छ डु व्हाइल अनि सेल्स आर भनेको रो 1 भनेको ए कोलम डट भ्यालु लेस देन ब्ल्याङ्क जबसम्म खाली हुँदैन तबसम्म चेक गरिरहनु र केही तलपट्टि आएर मैले लुप भनेर राखेँ अब यहाँ हामी केही लाइन कोड लेख्छौँ यदि सेल्स आर भनेको रो नम्बर र कोलम मैले लिनुपर्ने छ अहिलेको लागि वा सी कोलम भनेको 3 त्यसपछि डट भ्यालु लेस देन 10 जब 10 भन्दा सानो हुन्छ त्यहाँसम्म मात्रै रन गर्ने 10 भन्दा सानो भयो भने के गर्ने ओके यहाँनेर त्यहाँसम्म रन गर्ने भन्ने कुरा छैन कि सी कोलममा जबसम्म खाली भेटिँदैन तबसम्म रन गर्ने भयो डु व्हाइल लुप चाहिँ अब कन्डिसन हामीले के चेक गर्यौँ भने लेस देन 10 भयो भने चाहिँ हाइलाइट गर्ने भन्ने कुरा छ इफ आर भनेको रो भयो र 3 भनेको चाहिँ हाम्रो 3 नम्बर कोलम सी कोलम भयो त्यहाँ भएको भ्यालु लेस देन 10 भयो भने देन के गर्ने त देन त्यो बेलामा कलर फिल गर्ने ओके कहाँ सेल्स अनि त्यसैमा हैन आर कमा 3 अनि डट इन्टेरियर कलर मानौ मलाई अहिलेको लागि भिबी रेड फिल गर्नुपर्ने छ र यहाँ हामी इन्ड इफ पनि गर्छौँ हामीले इफलाई इन्ड गर्नुपर्ने हुन्छ इफ स्टार्ट गरिसके पछाडि यहाँ एउटा इन्डेन्ट पनि राखिदिउँ ओके र लुप रन भइरहोस् भन्नको लागि हामीले आर को भ्यालु फेरि असाइन गर्नुपर्ने हुन्छ आर प्लस 1 ओके अब रन गर्यो भने पहिला के चेक हुन्छ भन्दाखेरि ए नम्बर कोलमको चेक हुन्छ जबसम्म खाली भेट्दैन तबसम्म यो लुप रन भइरहन्छ र लुपले के गर्छ यो रेन्जलाई चेक गर्छ र त्यहाँ लेस देन 10 भयो भने
रेड कलर फिल गरिदिन्छ। मैले यसलाई रन गरिदिएँ भने जहाँ जहाँ लेस देन 10 छ त्यहाँ त्यहाँ चाहिँ रेड कलर फिल भयो। इक्जाम्पल नम्बर 6 मा छ क्रिएट सिरियल आइडी अन्टिल टार्गेट रिच। हामीलाई सिरियल आइडी क्रिएट गर्नु पर्यो। मानौ मलाई यही कतै यतैपट्टि यहाँनिर ई कोलममा मलाई इम्प्लोइ आइडी क्रिएट गर्नुपर्ने भयो। यो हुन त यहाँ छँदैछ तैपनि यतापट्टि पनि हामी क्रिएट गर्छौँ। त्यसको लागि फेरि म गएँ यहाँ। अब हामी केही लाइन कोड लेख्छौँ। सबैभन्दा पहिला त हामीले भेरिएबल डिक्लेयर गर्नु पर्यो डिम आइडी एज इन्टिजर भनेर। त्यस पछाडि अर्को एउटा भेरिएबल डिम आर एज इन्टिजर, यो पनि इन्टिजर नै भयो। आइडीको भ्यालु मैले 1 असाइन गरेँ र आरको भ्यालु मैले 2 असाइन गरेँ। यो रो नम्बरको लागि हो। र डु अनि WHILE वाइल आइडी जबसम्म लेस देन इक्वल 10 हुन्छ 10 यहाँ हुँदासम्म 10 हुँदासम्म यो रन हुनुपर्ने नै हुन्छ। र अन्त्यमा गएर मैले लुप भनेर राखेँ। डु वाइल हामी इन्डमा लुप गर्छौँ। र यहाँनिर मैले भने सेल्स आर भनेको रो नम्बर 2 नम्बर रो, कोलम कहाँ भन्दा मलाई राख्नुपर्नेछ 1 2 3 4 5 ई कोलममा मैले यहाँनिर राखेँ 5 भनेर। त्यस पछाडि डट भ्यालु इक्वल चाहिँ के हुनु पर्यो, मैले इएमपी त्यस पछाडि ड्यास डबल कोट्स क्लोज अनि एन्डको साइन र त्यस पछाडि आइडी मैले आइडी राखेँ। अब यो आइडी त फर्स्टमा 1 हुन्छ, त्यस पछाडि त्यो इन्क्रिज भइरहनु पर्ने हुन्छ। त्यो भएर आइडी इक्वल के हुनु पर्यो, आइडी प्लस 1 हुनु पर्यो र रो नम्बर पनि इन्क्रिज हुँदै जानु पर्यो। आर इक्वल आर प्लस 1 पनि हुँदै जानु पर्यो। यति गरेर अब यसलाई मैले रन गरेँ भने यहाँ ई कोलममा चाहिँ इम्प्लोइ आइडी आउँछ। मैले अहिले केही छैन, मैले रन गरिदिएँ, बस त्यहाँनिर हामीले इम्प्लोइ आइडी पायौँ। यो हामी लर्निङमा छौँ, त्यो कारणले हामीले सिम्पल इक्जाम्पलहरू गर्दैछौँ। पछि भिडियो हेर्दै जानु होला, हामी अलिकति कम्प्लेक्स टाइपको प्रोजेक्टहरू पनि बनाउँछौँ। एक्सेल VBAमा लुप सिक्नु भनेको अटोमेसनको रियल पावर सिक्नु हो। म्यानुअल काम हामीले घटाउनु पर्ने हुन्छ र स्मार्ट एक्सेल युज गर्नुपर्ने हुन्छ। त्यसको लागि एक्सेल अटोमेसनमा हामीले यो लुपको टाइपहरू युज गर्छौँ। यो भिडियो तपाईँहरूलाई युजफुल लाग्यो भने लाइक गर्नुहोला। एक्सेल VBA अटोमेसन अनि एडभान्स्ड एक्सेल सिक्न चाहनुहुन्छ भने एक्सेल पोइन्ट नेपालको च्यानल सब्सक्राइब गर्नुहोला। र केही कुराहरू छ सोध्नुपर्ने भने कमेन्ट गर्नुहोला। र नेक्स्ट टपिकको लागि पनि तपाईँहरू सिक्न चाहनुहुन्छ त्यो कमेन्ट गर्नुहोला। र लुपको मैले 4वटा यो पार्ट लिएर आएको 4वटा टाइपको लुपमा मैले अलग अलग भिडियो बनाएको छु। योभन्दा अगाडिको लुपको भिडियो हेर्नुभएको छैन भने हेर्नुहोला। फर लुप, फर इच लुप र यो डु वाइल लुप र यस पछाडि आउने भनेको डु अन्टिल लुप।